एकैटा परमेश्वर म हजुरको सन्तान हो भाइ दिन हजुरको सन्तान यस्तो उस्तो त्यो पानीले भोजन गराइदिनु भन्छ पानीले भोजन गराउने के मन्त्रबाट अनि ल भयो भाइ अब खानुस् भोजन भयो भन्नुभयो अनि म खाएँ पानी यस्तै नै साथीहरू जति सुकै भेडा हुनुहोस् तपाईँहरू चाहे हिन्दू क्रिस्चियन जोसुकै हामी धर्मप्रति गएनौँ हामी यस्ता ढोङ्गीपन देखाउनेहरूको खिलाफ छौँ हामी सकेसम्म यो आफ्नो भिडियो हेर्नको लागि त्यसो गर्छन् भने बरु तपाईँ दुःख गरेर खानुहोस् चाहे तपाईँ भारी बोकेर खानुहोस् तर त्यस्तो भरमा नपर्नुहोस् जो पनि तपाईँ सानो सिधै लौरो लिएर चप्पल खोरेर भाग्ने बनाउनुहोस् नमस्ते टाइसन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा. आज हामी कुरा गर्न जाँदैछौँ नेपालमा जति पनि यो अन्धविश्वास चलिरहेछ जो सत्य वचन येशूको नाउँमा अनि अर्को पिता परमेश्वर जति पनि यो भ्रममा परेर मान्छेहरूको अकालमै मृत्यु भएको छ कोही सर्पले टोकेको भने सन्चो गराइदिन्छु भन्ने कोही बिरामी भएको पनि म प्रार्थना गरेर सन्चो गराइदिन्छु भनेर जति पनि भ्रममा परेर मान्छेहरू अकालमै मृत्यु भइरहेको छ त्यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ. अस्ति भर्खर एउटा सर्पले टोकेर मृत्यु भयो भने हिजो फेरि कहाँ बर्दियामा बर्दियाको गुलेरियामा के भएर चाहिँ बिमारी रहेछ अनि त्यसपछि चाहिँ उहाँको त्यो सच्चे वचनको यानि कि पिता परमेश्वरको जो एक लिडर हुनुहुन्छ उहाँले चाहिँ तिनजना हुनुहुन्थ्यो उहाँले चाहिँ निको पारिदिन्छौँ हामीले प्रार्थना गरेर भनेर चाहिँ मन्त्र पढ्न लाउनु भएछ. मन्त्र पढ्दा पढ्दा बिचरा बालकको चाहिँ मृत्यु भएछ. सर्पले डसे कि बहिनीको ज्यान लिने सच्चाई धर्म कि धर्मगुरु प्रहरीको भन्दामा मेरो छोरीलाई चाहिँ सर्पले टोकिरहेको छ के गर्ने भन्दा उहाँले के भन्नुभयो भने एउटा यो हाम्रो उसमा भन्छ मन्तर भन्छ तर उनीहरूको भाषामा चङ्गाई भनेर बुझिन्छ. उहाँले चाहिँ ल त्यसो भएपछि छोरीको छोरीलाई मोबाइल दिनु लाटुसु गरेर छोरीले मोबाइल कानमा राख्यो अनि त्यहाँपछि छोरीले फेरि नमस्ते म्याडम भन्यो नमस्ते भन्यो उहाँले भन्नुभयो अनि त्यसपछि फेरि छोरी चालु गरेन उहाँले मात्रै अब कुरा गरिराख्नुभयो भन्नुभयो आफ्नो के भन्नु छ अनि मैले परमेश्वरलाई पुकार्छु अनि अब ठिक हुन्छ भन्ने कुराकानी भयो. त्यसपछि चन्नाई गरिसकेपछि उहाँले लास्टमा के भन्नुभयो भने यो शब्द यो जुन हामीले यो भएको छ सर्पले टोकेको यो सर्पले टोकेको कुरा कसैलाई पनि नभनिदिनु भनेर त्यस्तो किसिमको भन्नुभयो. भनिसकेपछि 22 मिनट 21 सेकेन्ड कुरा भएको छ फेरि फोनमा 22 मिनट 21 सेकेन्ड कुरा भएको छ. त्यसको कल डिटेल पनि हामी अब उहाँ प्रशासन अब नरुन दिदी अब दोषीलाई जसले तपाईँको छोरीको हत्या गर्यो मैले हत्यारा नै भन्छु किनभने ऊ महिलाले त्यसो नभनेको भए तपाईँहरूले हस्पिटल लग्नुहुन्थ्यो नि लगिन्थ्यो 100% लगिन्थ्यो. अन्धविश्वासका कारण बर्दियामा 8 वर्षीय बालकले अकालमै ज्यान गुमाएका छन्. प्रार्थना गरे सन्चो हुने विश्वास दिलाई उपचार गराउन लाग्दा बिरामी बालकको मृत्यु भएको प्रहरीले जनाएको छ. गत शुक्रबार बिरामी भई अचेत अवस्थामा रहेका गुलरिया नगरपालिका 10 काला बन्जराका अजय यादवलाई अस्पताल नलगी प्रार्थना गर्न लागेपछि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका एक प्रहरीले जानकारी दिए. उनले भने बालकको मृत्युपछि 3 जनालाई पक्राउ गरिएको छ. पक्राउ पर्नेमा गुलरिया नगरपालिका 4 तुलापुरका 39 वर्षीय राजु साई 38 वर्षीय गीता साई र 35 वर्षीय निशा नेपाली रहेका छन्. उनीहरूले बालकका अभिभावकलाई प्रार्थना गरे ठिक हुने विश्वास दिलाई स्थानीय सत्य वचन परम ईश्वरीय मार्गदर्शन नामक संस्थामा पुर्याएर प्रार्थना गर्न लगाएका थिए. बिरामी बालकका अभिभावकलाई औषधि उपचार गराउन अस्पताल लैजानु पर्दैन प्रार्थना गरे परमेश्वरले ठिक पार्नुहुन्छ भन्ने भ्रममा पारेर प्रार्थनाका लागि लगिएको थियो. बिरामी बालकलाई राखेर अभिभावकले प्रार्थना गर्दा गर्दै उनको शुक्रबार नै मृत्यु भएको थियो. छोराको मृत्युपछि अजयका बुबाले आफूलाई भ्रममा पारेर औषधि उपचार गर्न अस्पताल लान नदी छोराको मृत्यु भएको भन्दै 3 जना विरुद्ध प्रहरीमा किटानी जारी दिएका थिए. तर हाम्रो नेपालमा धेरै यस्तो हरेक ठाउँमा हरेक देशमा हरेक जिल्लामा चाहिँ फैलिएको छ यो अन्धभ्रममा चाहिँ नपर्नु होला होइन. बिमारी हुनुहुन्छ सर्पले टोक्छ पहिला सिधा भन्दा तपाईँ डाइरेक्ट हस्पिटल जानुहोस् र तपाईँको ज्यान बच्न सक्छ यो भ्रममा नबस्नुहोस् तपाईँ. यो चाहिँ अब सत्य वचन अनि यो के अरे यो पिता परमेश्वरहरू भन्दा मात्र यी मात्र होइन कि हिन्दू धर्ममा पनि यो ढोङ्गी बाबाहरूले यस्तै गरिखाने भाँडो बनाएका छन्. हामी यसको पनि विरोध गर्छौँ. फेरि तिमीहरूले हिन्दूको चाहिँ सपोर्ट गर्यो भनेर नभन्नु होला होइन. मेन कुरो चाहिँ त्यो अनि यो भाइ पनि अलि दिन पहिला चाहिँ
यो सत्य वचनको पछाडि लागेर हैन यो फोनबाटै सन्चो गराइदिन्छु फोनबाटै बिरामी भएको पनि सन्चो गराइदिन्छु खाना मन नलागेको खाना मन लाग्ने बनाइदिन्छु केही बिरामी भएको चाहिँ सन्चो गराइदिन्छु भनेर भ्रम पार्न सफल हुनुभएछ हैन एउटा दिदी चाहिँ अनि यो भाइले पनि चाहिँ अब विश्वास गरेछ हैन के भएर भाइ त्यो कहानी भन्नु के भएछ भन्दा नि म त्यति बेला बराइनमा थिएँ त्यति बेला खाना नपाएर एकदम होटल सोटल केही थिएन खाना लास्टै तड्पिरहेको थिएँ अनि त्यो दिदीलाई फोन गरेँ दिदी यस्तो छ हेर्नुहोस् मलाई खाना भोक लागिरहेको छ यहाँ होटल जाने के गरौँ भन्नु बत्तल छ भाइ भन्नु बत्तल छ दिदी भन्नु भने बत्तललाई खोल भाइ भन्नु अनि त्यसपछि ढक्कन पनि खोल भन्नु यसरी मैले ढक्कन खोलेँ अनि खोलेर भाइ फोनको अगाडि राखिदिनु भने म यसरी फोनको अगाडि राखेँ राखेँ आँखा बन्द गर्नु भाइ भने आँखा बन्द गर उहाँले के के भन्दा भन्दा के के भने ए पिता परमेश्वर म हजुरको सन्तान भाइ दिनु हजुरको सन्तान यस्तो उस्तो त्यो पानीले भोजन गराइदिनु भन्छ पानीलाई भोजन गराउने क्या मन्तरबाट अनि ल भयो भाइ अब खानुहोस् भोजन भयो भन्नुभयो अन्त म खाएँ पानी यस्तै नै खाएँ खाएपछि उहाँले सोध्नु भाइ अब पेट भर्यो त भन्नुभयो अनि मैले भने अँ दिदी पेट भर्यो मेरो मजाले पेट भर्यो मैले त मजाले खसीको मासु र भात खाएँ जस्तो डुम्म भयो दिदी अब भोलिबाट म के गर्छु होटेलमा गएर खर्च भइरहेको म चाहिँ यहीँ गर्छु जति बेला तपाईँलाई फोन हान्छु मेरो चाहिँ पानीले चाहिँ भोजन बनाइदिनु होला भनेर भने त्यो सुति फेरि अर्को पनि छ अनि त्यसै गरी अर्को दिन चाहिँ मलाई अलिकति गेस्टिकको प्रब्लम छ म पेट लास्टै छटपटिरहेको थिएँ अनि फोन गरेँ फेरि दिदी मलाई यस्तो भयो ए भाइ पानी छ गाडीमा छ अनि त्यसैलाई ढक्कन खोल्नु अनि त्यसै गरी गरेँ फेरि मैले ए परु मोबाइल अगाडि राखेर दिदी त नेपाल तिमी अनि ए पिता परमेश्वर म हजुरकै सन्तान हो म हजुरकै चेला हो र भनेर मसँग के भन्नुभयो मैले खासै बुझ्नु सकिनँ किनकि उहाँको मन्त्रै फास्ट थियो अब यो पानीलाई चाहिँ औषधि बनाइदिएर तुरन्त निको होस् भन्नुभयो अनि फेरि ल भाइ ल पिउनु भने पिएँ होइन पिएँ अनि पिएपछि फेरि सोध्नु भाइ अनि कस्तो भयो दिदी एकदम ठिक भइरहेछ अब त म हजुरलाई फोन गर्छु जतिसुकै ठुलो बिमारी होस् जतिसुकै भोक लाओस् हजुरलाई फोन गर्छु के को घन्टाको सही हो नि रातभरि छटपटेर दुई तिनवटा हिँडो नपाउँछ निकै भन्ने खाँदा अनि कहाँबाट निको हुन्छ त त्यस्तो भरममा हुन्छ नपाउनु तपाईँको त्यो भरमले गर्दा तपाईँको ज्यान पनि जान सक्छ तपाईँको जेसुकी पनि हुनसक्छ ठुलो काण्ड पनि हुनसक्छ त्यो भरममा नजानुहोस् बिल्कुल पनि हेर्नुहोस् त्यही भएर साथीहरू हामी धेरै होइन अब देश विदेश मान्छे अमेरिकाले चन्द्रमामा पानी पत्ता लगाइरहेछ भने हामी चाहिँ अब दुनियाँभर वायत कुरो अब कसैले चाहिँ ल मलाई पैसा चाहियो ल यति पैसा चाहियो भनेर भन्ने अनि पैसा आउँछ भनेर गफ हान्ने त्यो त तिमीलाई बढी थाहा हो अनि एउटा हिजोको काण्ड के भन्दाखेरि टिकटक काण्ड भन्दै लाइभको भन न काण्ड के भन्दा एकजना हाम्रो महिला हुनुहुन्थ्यो दुबईदेखि अनि हामी चाहिँ दुईजना सौदीबाट थियौँ र उहाँ मसँग एउटा भिडियो आएको थियो त्यही सच्चे वचनको बारेमा जो बालिकाको मृत्युमा त्यसमा चाहिँ एउटा कुरा राख्छु भनेर चाहिँ मैले तयारी गरेँ त्यही कुरा भन्दा उहाँ चाहिँ उहाँ हुनुहुँदो रहेछ किर्सन किर्सनसँग त हाम्रो कुनै सरकार भने एउटा सत्य तथ्य त चाहिँ बोल्न पाइन्छ हरेक मान्छेलाई अधिकार छ उहाँ भन्दा चाहिँ उहाँ एकदम चिडिनु भयो अनि चिडिनु किन उहाँले के भन्छ ल हाम्रो पिता परमेश्वर हामी सम्झ्यो भने घरमा पैसा दिनुहुन्छ सुत्दा सुत्दा अनि यो दिनुहुन्छ त्यो दिनुहुन्छ भन्नुभयो अनि मैले अनि तपाईँ त अहिले दुबई हुनुहुन्छ किन आउनुभएको दुबई अरबीको भाडा मान्न भन्दा के भन्नु त रहरले आएको रहरले आउनु रहरले होइन दुबई घुम्न मान्छे त घुम्नको लागि आउँछ होइन भिजिटमा आउँछ तिन महिना मात्र 8-10 लाख रुपियाँ पैसा राखेर अनि तपाईँ त्यहाँ माझिरहनु त्यो तपाईँलाई परमेश्वरले माग्दा दिनु भएन भन्दा के भन्नु उहाँ झड्किनु भयो अन्त झड्किँदा झड्किँदा उहाँ चाहिँ भाग्नुभयो अब साँचो कुरा चाहिँ पचाउन सक्नु त्यही भाग्नुभयो साँचो कुरो पचाउन हरेकलाई गाह्रै पर्छ त्यही हो साथीहरू जब तक तपाईँले काम गर्नुहुन्न कर्म गर्नुहुन्न तब तक फल पाउनुहुन्न अनि कुनै पनि जस्तो अब यो भाइलाई म मानौँ ल म भगवान् हो भनेर ल मैले तपाईँहरूको रोग बिरामी सन्चो बनाइदिन्छु भनेर यदि कोही बिरामीलाई हामीले आशीर्वाद या यसो हातमा टाउकोमा यसरी हात राखिदिए पनि उसको मन शान्त हुन्छ आत्मविश्वास बढ्छ आत्मबल बढ्छ र उसलाई सन्चो भयो जस्तो हुन्छ तर भित्र रोग चाहिँ सन्चो भएको हुँदैन किनकि उसलाई भित्र रोग त्यस्तै हुन्छ उसको आत्मबलले जितेर चाहिँ होइन एउटा भन्छन् एउटा आत्मबलले जितेपछि चाहिँ उसलाई सन्चो भयो जस्तो हुन्छ तर भित्री रोग चाहिँ त्यस्तै हुन्छ यदि त्यसरी सन्चो हुने भए यत्रो दुनियाँमा हस्पिटलहरू धेरै पढेर डक्टरहरू किन हुन्थे मान्छे यति चाहिँ बुझ्न जरुरी छ साथीहरू जति सुकै भेडा हुनुहोस् तपाईँहरू चाहे हिन्दू क्रिस्चियन जोसुकै हामी धर्मप्रति गएनौँ हामी यस्ता ढोङ्गीपन देखाउनेहरूको खिलाफ छौँ हामी अब सकेसम्म यो भिडियो कन्टिन्यू हुन्छ हाम्रो जो पनि हजुरको दैलामा आउँछ झोला बोकेर सच्चाइमा जानु
जानुस् यो त तिनीहरू सिधै साथीहरू लौरो लिएर लगाउनुकै चप्पल खोलेर चप्पल हातमा लिएर दुगुरुनु होइन यो अन्त भरमा तपाईँको ज्यान पनि जान्छ तपाईँ घर परिवार पनि कति यस्तै कारणले छुट्टिएको छ चितवनकै धेरै साथीहरूको पनि त्यस्तो सच्चाइमा लगाएर घर परिवार छुटेको छ सबै चाहिँ अङ्ग भङ्ग भएर बसिरहे यही भरमको कारणले गर्दा र अब तपाईँले भन्नुहुन्छ पिता परमेश्वरलाई जप गऱ्यो भने उहाँलाई मन्त्र पढ्यो सबै आउँछ अरे सबै आउँछ भने हामी किन खाडीमा 60 डिग्री मारेर गुवाम गुवाम्ती बेल्चाएर दुःख गर्थ्यौँ घाम पसिना नभई नभई होइन किन आउँथ्यौँ त हामी त आएको किन त्यसैको लागि अनि त्यही भएर तर त्यो भरमा नहुन् त्यस्तो केही पनि होइन दुःख नगर्नुसम्म पैसा आउँदैन दुःख मेहनत नगरेर आफ्नो इच्छाहरू पुरा हुँदैन कुरो यही हो यही कुरो यदि तपाईँहरू सिधा सादा भएर तपाईँलाई कसैले लछन् भने त्यो लैयानीको चाहिँ घर बन्छ तपाईँ घर चाहिँ बिग्रिन्छ ल साथीहरू आजलाई अब यति नै केही भन्नु छ एउटा कुरा के भन्दा तपाईँहरूले के भन्नुहुन्छ भन्दा तपाईँ जो पुरानो हुनुहुन्छ त्यो सच्चाइमा उहाँले जस्तो तपाईँ लिएर जानु पऱ्यो नि ल तपाईँ एकचोटि लागि मात्र हिँड्नु सिर्फ एकचोटि गरेर बुझ्नुहोस् बरु तपाईँ त्यसमा सामेल नहुनु होला त्यो कुनै धर्म पनि होइन कुनै केही पनि होइन तपाईँ सबै चल्छ भन्नुहुन्छ एकचोटि लिएर गएपछि उहाँलाई चाहिँ उसैमा डुबाइहाल्नुहुन्छ चाहे जेसु जुनै पनि कारणले हो चाहे उनलाई लोभ लालच देखाएर हो कि चाहे तपाईँलाई म अमेरिका पठाउँछु भनेर हो कि चाहे तपाईँलाई जब दिलाउँछु भनेर कि चाहे तपाईँलाई यो उनीहरूले कस्तोलाई टार्गेट गर्छन् भने दुखी पीडितहरूलाई जसलाई समस्या सिधा साधा मतलब नबुझेको दुनियाँको बारेमा नसोचेको नबुझेका उनीहरूलाई समस्या परेको होइन चाहे उनीहरूलाई बिमारी होस् उनीहरूसँग पैसा 8-10 हजार दिएर हुन्छ केयर हुन्छ यहाँनिर उनीहरूलाई आफ्नो तर्फ खिच्नको लागि त्यसो गर्छन् भने बरु तपाईँ दुःख गरेर खानुहोस् चाहे तपाईँ भारी बोकेर खानुहोस् तर त्यस्तो भरमा नपर्नुहोस् जो पनि तपाईँ सानो सिधै लौरो लिएर चप्पल खोरेर भाग्ने बनाउनुहोस् बाँकी देशका त्यो प्रमाणहरू हामीसँग छ थोरै बिचमा आउँछ भिडियो कन्टिन्युस हेर्नु होला र टाइसन नेपाल भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला मेरो साथीहरूले पनि हेर्नुभयो होला आफन्तले हेर्नु होला सबैले सब्सक्राइब गर्नुहोस् धन्यवाद साथीहरू आजको हाम्रो विशेष हाम्रो के थियो भने कुनै पनि धर्मको नाममा यो ढोङ्गीपन फैलाउँछन् यो अफवाह फैलाउँछन् जुन यो भ्रम फैलाउँछन् त्यसको विरोधको लागि यो भिडियो थियो साथीहरू यदि तपाईँ बुझ्नुहुन्छ भने ठिकै छ बेलैमा हस्पिटल जानुहोस् उपचार गराउनुहोस् कुनै पनि कसैले पनि कुनै पनि धर्म होस् या जोसुकै होस् यसरी मन्त्र सन्त्र गरेर सन्चो चाहिँ हुँदैन होइन यति चाहिँ ख्याल गर्नुहोस् ल साथीहरू धन्यवाद आजको लागि यति नै फेरि अर्को पार्ट पनि जरुरत परे हामी फेरि बनाउने छौँ है अब टाइसन नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला हाम्रो सागर भाइको साथमा म छुट्नेछौँ बाई बाई